हामीले धेरै एजेन्डाहरू पेस गरेका छौँ. मुख्यत एजेन्डा आज के थियो भने आजको एजेन्डामा हामीले सबभन्दा पहिले सहयोग प्रति श्रद्धाञ्जली अनि अध्यक्षबाट संक्षिप्त प्रतिवेदन, पार्टी एकताबारे, सङ्गठन विस्तारबारे, समीक्षाबारे लगायतका विषयहरू हामीले एजेन्डामा राखेका छौँ. आज हामीले बैठकको सुरुवात मात्र गऱ्यौँ. सबभन्दा पहिले शहीदहरू प्रति श्रद्धाञ्जली, त्यसपछि हाम्रो पार्टीको नेतृत्वमा सरकार बनेकोमा प्रधानमन्त्री बधाई, त्यसपछि हाम्रो पार्टीका उपमहासचिव कन वर्षमान पनि बिरामी हुनुहुन्छ, उहाँको स्वास्थ्य कामना गऱ्यौँ. अनि त्यस्तै आएर यति एयरलाइन्स लगायतका केही बिहानको दुर्घटना जुन भयो त्यसप्रति हामीले दुःख व्यक्त गऱ्यौँ. त्यसका शीघ्र स्वास्थ्य लाभको काम के अब उहाँहरूलाई राहत दिनुपर्ने सरकारले गरोस् भन्ने कामना गऱ्यौँ. मुख्यत यो हो. त्यसपछि अहिलेको स्थितिबारेमा अध्यक्ष कमरले संक्षिप्त मौखिक रिपोर्ट पनि पेस गर्नुभयो, लिखित पनि दिनुभयो. र आजको बैठक हामी यहीँ टुङ्गायौँ. भोलिदेखि फेरि कार्यवाहीदेखि सुरु हुन्छ. मौखिक रूपमा वास्तवमा हिजोदेखि सरकार बन्नुभन्दा पहिले चुनावमा चुनावको स्थिति, हाम्रो स्थिति, पार्टीको स्थिति, अनि सरकार बन्ने बेलामा हामी गठबन्धन छोडेर अर्को एउटा सहमति गर्न पुग्यौँ, त्यो स्थिति, अहिले सरकार कसरी चलिरहेको छ भन्ने विषयमा मैले ब्रिफ गर्नु. यति मात्र. राष्ट्रपति निर्वाचनको विषयमा के? राष्ट्रपतिको निर्वाचनको विषयमा अझै बाँकी छ डेढ महिना.